आज चाहिँ हामी सुडोकी गेमको बारेमा चर्चा गर्दैछौँ। यो गेम कसरी सोल्भ गर्ने भन्ने बारे सिक्दैछु। यो गेम प्रायसो गरेर न्युज पेपरहरूमा आउने गर्दछ र यो चाहिँ एकदम बुद्धि तीक्ष्ण बनाउने गेम हो। त सुडोकी गेमको बारेमा हामीले चाहिँ नियमको कुरा गर्दाखेरि यो नियम चाहिँ कस्तो हुन्छ भने यो नौवटा कोठामा पनि एकदेखि नौसम्म दोहोरिनु भएन र यो भर्टिकल लाइनमा पनि एकदेखि नौसम्मको सङ्ख्या मात्रै हुनुपर्छ, कुनै सङ्ख्या दोहोरिनु हुँदैन। र यो भर्टिकलमा पनि एकदेखि नौसम्म हुन्छ, कुनै सङ्ख्या दोहोरिनु भएन। अब चाहिँ यो कोठामा चाहिँ कुन सङ्ख्या हुन्छ भन्नको लागि यो कोठामा चाहिँ भएको सङ्ख्या दोहोरिनु भएन र यो यो भर्टिकलमा पनि यो चाहिँ त्यो सङ्ख्या दोहोरिनु भएन र यो होरिजन्टलमा पनि यो सङ्ख्या दोहोरिनु भएन, यो लाइनमा यो रोमा र यो कोलामा पनि त्यो सङ्ख्या दोहोरिनु भएन। त यसको लागि जस्तै मैले यहाँ सात राखेँ, यो सात हेर्नु यो कोठामा पनि छैन कुनै र यो लाइनमा पनि छैन र यो लाइनमा पनि छैन, यसरी चाहिँ हामीले मिलाउने हो। अब यहाँ चाहिँ अब जस्तै यहाँ मैले दुई हालेँ, दुई पनि हेर्नु यो कोठामा कुनैमा छैन र यसमा पनि छैन र यो नौवटा कोठामा पनि छैन, यसरी चाहिँ हामीले हाल्दै जानुपर्छ। जस्तै मैले यहाँ वन हालेँ, वन पनि हेर्नु यो कोठामा कतै छैन र यो कोठामा पनि कतै छैन र यसमा पनि कतै छैन। अब यहाँ चाहिँ हामी तिन हालौँ, तिन हेरौँ यो कोठामा पनि कतै छैन र यसमा पनि कतै छैन र यसमा पनि कतै छैन हाम्रो तिन। अनि यहाँ चाहिँ चार हालौँ, हेर्नु यो कोठामा पनि चार छैन र यो कोठामा पनि चार छैन। अब चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यो कोठामा हेर्नु एकदेखि नौसम्म मात्रै सङ्ख्याहरू छ, एक दुई तिन चार पाँच छ सात आठ र नौ, यसरी नै हाम्रो यो यो लाइनमा पनि एकदेखि नौसम्म मात्रै आउनु पऱ्यो र यो लाइनमा पनि एकदेखि नौसम्म मात्रै आउनु पऱ्यो। सिमिलरली यो सबै कोठामा त्यसरी नै राख्नुपर्छ। यो नौवटा कोठामा पनि त्यो सङ्ख्या दोहोरिनु भएन र त्यो जुन कोठामा राख्नुपर्ने हो त्यो लाइनको होरिजन्टलमा पनि दोहोरिनु भएन त्यो सङ्ख्या र भर्टिकलमा पनि दोहोरिनु भएन, सबै बक्समा चाहिँ त्यसरी नै गर्ने हो। सबै यो नौवटा कोठा भएको पनि रुल सबैमा त्यस सेमै हो। यसरी चाहिँ यो सुडोकी गेम चाहिँ हामीले सोल्भ गर्न सक्छौँ। धेरै सिम्पल छ, हल्का दिमाग लगायो भने। धन्यवाद।